गरे। त्यसैगरी 1908 मा अमेरिकाको सिकागो शहरमा 15,000 महिला श्रमजीवीहरूले कामको घण्टा कम गर्न, उचित ज्याला र मतदानको अधिकारको माग गर्दै प्रदर्शन गरे। त्यसै 1909 मा अमेरिकामा पहिलो राष्ट्रिय महिला दिवस फेब्रुअरी 18 मा मनाइयो र 1910 मा डेनमार्कको कोपनहेगनमा भएको अन्तर्राष्ट्रिय महिला सम्मेलनमा क्लारा जेटकिनले अन्तर्राष्ट्रिय महिला दिवस मनाउने प्रस्ताव राखिन्। यसलाई 17 देशले 100 जना महिला प्रतिनिधिहरूले समर्थन गरे। उहाँको जन्म भएको थियो सानै उमेर, यस्तो 14 वर्षको उमेरमा उहाँ भारतको आसाम भन्ने ठाउँमा विवाह गरेर जानुभयो र उहाँले तर पनि आधा आकाश ओगट्ने महिलाहरू आज पनि असमानता, लैङ्गिक असमानता र विभिन्न समस्याहरूले झेलिराख्नु परेको छ। हाम्रै नेपालमा हेर्ने भने अहिले दिनानुदिन झन् बढी महिलाहरू बलात्कृत भइरहेका छन्, महिला हिंसा बढिरहेको छ। सञ्चालन हुने बेलामै यो कार्यक्रमको गरिमा र महत्त्व कार्यक्रम सञ्चालक मित्रले यहाँ प्रस्तुत गरिसक्नु भएको छ। एकजना समाजवादी महिला क्लारा जेटकिनले जसरी यो कार्यक्रमको सुरुवात गर्नुपर्छ भनेर महिलाहरू उत्पीडनमा रहेको यो अवस्थालाई, उत्पीडनको अवस्थाबाट कसरी मुक्त गर्न सकिन्छ र महिलाहरूले आफ्ना उत्पीडन यस समाजमा स्थापित गर्नको लागि, यो उत्पीडनबाट मुक्ति पाउनको लागि कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने इतिहासको दिन हो यो। त्यसैले हामी यो कार्यक्रम आज विभिन्न तवरबाट विभिन्न देशहरूले मनाइरहँदा हाम्रो देश नेपालको सन्दर्भमा विभिन्न खाले महिला सङ्गठनहरू छन्, जहाँ महिला सङ्गठनहरूले आफ्ना तवरबाट कार्यक्रमहरू मनाइरहेका छन्। यसै सन्दर्भमा हामी क्रान्तिकारी महिला सङ्गठनको तर्फबाट पनि यो कार्यक्रम मनाउन गइरहेका छौँ। यस क्रममा 1890 देखि श्रमिक महिलाहरूको पक्षमा सङ्घर्ष गर्दै आउनु भएकी क्लारा जेटकिन, जो पुँजीवादी विरुद्ध समाजवादी चेतनासहित महिला र श्रमिकहरूको परिवारको निम्ति सङ्घर्षरत रहिन् र यसै क्रममा आजसम्म आइपुग्दा महिला हक हितका लागि र वर्गीय मुक्तिका लागि जीवन आहुति दिनुहुने सम्पूर्ण योद्धाहरूमा हार्दिक श्रद्धाञ्जली सम्मानपूर्वक अर्पण गर्दछु। हाम्रो भोजपुरमा 1932 मा यो काठमाडौँको पाठशालाको संस्कृत र भोजपुरको संस्कृत स्कुल एउटै सालमा राणाले खोलेको। यहाँ चाहिँ सानै उमेरमा योगमायाले पढ्ने मौका पाए। त्यसो हुनाले उनले यसो अक्षर चिनिन्। पछि उनी चाहिँ विद्रोही स्वभावको भइन् अनि अन्तिममा समाधि गर्नेतिर पुगे। त्यो समाधि गर्नका लागि उनलाई चाहिँ जनजाति महिलाहरूले साथ दिएको थियो। तर त्यहाँ बस्नेतहरू चाहिँ बदमास बस्नेतहरूले के गर्यो भने एक त उनीहरूलाई त्यो जल समाधिको निम्ति उक्साउने काम गर्यो। अर्को चाहिँ के भन्न चाहन्छु भने जति छ सुन चाँदी त्यो पनि चाहिँ जल समाधि गर्नुपर्छ। सबले लिएर आउनु होला है।
आफू मात्रै जलसम्म जाने होइन, भविष्यमा खाना पनि पर्छ। सुन चाँदी हिरा मोती दिएछ सबै। अनि महिलाले के गर्यो, सबैले पोका बाँधेर ल्यायो। अनि त्यो डम्बर बहादुर भन्ने एकजना पस्ने, उनले भनेछ यो तपाईँहरूले यो समाधि गर्न सक्नुहुन्न, पहिला मै समाधि लिन्छु, यो सुनको पोका चाहिँ सबै मै लिएर खोलामा पस्छु, अरुण नदीमा। अनि हो न हो भएर महिलाहरू सबैले सुनको पोका बाँध्यो भने उनलाई दियो। उनी पहिल्यै हात फालेर पसिगयो। पसिसकेपछि उनी चाहिँ 2 कोस तल निक्लिएछ सुनको पोका बोकेर। यता महिलाहरू चाहिँ सबै के गरे, अनि त्यो सुनको पोका बोकेर जुन डम्बरबहादुर बस्ने निक्लियो, यसकै सन्तानहरू चाहिँ हजुरबा मन्त्री माननीय अहिलेसम्म उनकै छ। हामी मनाउन गइराखेका छौँ। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामीले किन मनाउनु पर्यो, हामी किन यो मनाउँदैछौँ, यसलाई कसरी हामीले ग्रहण गर्ने भन्ने विषयमा तपाईँ हामी अहिले समकालीन अवस्थामा रहेका हामी सबै महिला तथा पुरुष कमरेडहरूले यसलाई राम्रोसँग आत्मसात गर्न त जरुरी छ। यो के थियो त भने सामन्तवादको अन्त पछाडि जब पुँजीवादको उदय भयो र त्यो पुँजीवादी समाजले महिलाहरू मात्रै होइन पुरुषहरूलाई पनि शोषण गर्थ्यो, 18 घण्टा काम लगाउँथ्यो र महिलाहरू त त्योभन्दा पनि अझ प्रताडित थिए त्यो पुँजीवादी समाजबाट। र अमेरिकाको न्युयोर्क सहरमा एउटा गार्मेन्ट कारखानामा काम गर्ने, होजियारी कारखानामा काम गर्ने महिला मजदुरहरूले आफ्नो अधिकारको लागि 1908 मा सबैभन्दा पहिले एउटा सशक्त प्रकारको आन्दोलनको उद्घोष गरेको त्यो दिन थियो कि समान कामको समान ज्यालाका लागि तलब, जुन खालको तलब त्यति बेला खाइपाइ आएको थियो त्यो तलब वृद्धिको निमित्त र बच्चाहरूलाई पनि काम गर्नुपर्ने जुन बाध्यता थियो र त्यो बच्चाहरूले काम गर्नु पर्ने जुन बाध्यताको अन्त्य र भोट हाल्न पाउने राइट, हामी महिलाहरूले पनि भोट हाल्न पाउनुपर्छ भनेर उनीहरूले यिनै 4वटा मूलभूत मागहरूलाई उठाएर 1908 मा अमेरिकाको न्युयोर्क सहरमा काम गर्ने महिला मजदुरहरूले सबैभन्दा पहिले आन्दोलन गरेका थिए। आज हामी एउटा ऐतिहासिक दिन जो आज विश्वभरि नै क्रान्तिकारी महिलाहरूले, मजदुर महिलाहरूले एउटा मुक्ति र एउटा समानताको एउटा रूपबाट मनाइराखेको दिन हो। र आज विभिन्न ठाउँमा यी कार्यक्रमहरू मनाइराखेका छन् र हामी त्यसैको सन्दर्भमा आज क्रान्तिकारी महिला सङ्गठनले जसरी हामी कुपन्डलमा मनाउन गइराखेका छौँ, आज जो सन् 1997 मार्च 8 मा अमेरिकाको न्युयोर्क सहरको सूती कपडाका मजदुर महिलाहरूले 16 घण्टाको कामलाई 8 घण्टामा माग गर्दै र समान कामको समान ज्याला र मताधिकारको अधिकारलाई सुनिश्चित गर्नको निमित्त र जो मातृ शिशुको अधिकारलाई सुनिश्चित गर्नको निमित्त र युनियनहरूमा महिला सहभागिताको अधिकारको माग राख्दै
महिलाहरू त्यो कारखानामा सहभागी हुनुहुन्थ्यो र सहभागी हुने समाजमा जुन खालका समस्याहरू देखा परे र त्यो समस्याहरूलाई एउटा आन्दोलन स्वरूप एउटा विद्रोहको रूपबाट एउटा सङ्गठित विद्रोहको रूपबाट त्यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनको निमित्त जसरी त्यहाँ समाजवादी नेत्री ज्ञानराज जेठकिनको एउटा महत्त्वपूर्ण नेतृत्वको कारणले गर्दा ती मागहरू सफल हुन पुगेको इतिहास हाम्रा सामु छन्। हामीले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हाम्रो यो नेपालको राजनीतिको प्रभाव र अहिले जुन कार्यक्रम यो सापेक्षतामा चाहिँ के लाग्छ भने यो राम्रो उपस्थिति हो र यो चाहिँ यसले हामीलाई चाहिँ वास्तवमा प्रेरित गरेको छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा महिला क्रान्तिकारी महिला सङ्गठनका नेताहरूलाई र सङ्गठनलाई पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो अन्तर्राष्ट्रिय दिवस चाहिँ भव्य र शानदार रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी के चाहन्छौँ भने नेपालको महिला आन्दोलन, किसान आन्दोलन, सबै जनवर्गीय सङ्गठनका आन्दोलनलाई अगाडि बढाउनुपर्छ र नेपालको क्रान्तिको चाहिँ जुन कार्यभार पुरा हुन बाँकी छ त्यसलाई फेरि हामीले पुरा गर्न आवश्यक छ। किनभने हाम्रो नेपालमा किन यो भएन, महिलाहरूको उपस्थिति किन भएन भन्दाखेरि दुईटा कारण। एउटा कारण के छ भने क्रान्तिले नै धक्का खाएको छ। त्यस कारण यहाँ महिला सङ्गठन मात्रै कमजोर छैन कि किसान सङ्गठन पनि कमजोर छ, विद्यार्थी पनि कमजोर छ, लगायतका वक्ताहरूले भन्नुभयो सबै आन्दोलन नै कमजोर भएको छ। किन कमजोर भयो भने त्यो चाहिँ हाम्रै पार्टीमा रहेका नेतृत्वमा रहेका जुन चाहिँ नेताहरू हुन् उनीहरूले नै बाटो बिराए, बाटो छोडे र सम्पूर्ण क्रान्तिलाई चाहिँ उनीहरूले धोका दिए। त्यो भइसकेपछि यो हुनु स्वाभाविक थियो। तर हामीले चाहिँ हार मान्न स्वीकार गरेनौँ। कमसेकम यो कुरा सत्य हो कि हामीले हार मान्न स्वीकार गरेनौँ र झन्डालाई झुकाउन हामीले इन्कार गर्यौँ र हामीले झन्डालाई हामीले उठाइराख्यौँ र परिस्थिति अनुसार त्यसको क्रान्तिको आवश्यकताले गर्दाखेरि अब सङ्गठनहरूको विकास त हुने नै कुरा हो। किनभने जहिले पनि कम्युनिस्ट आन्दोलन पनि के हुन्छ भने उतार र चढावको बिचबाट अगाडि बढ्छ, एकै नासले अगाडि बढ्दैन। अधिकारका कुरा, मजदुर अधिकारका कुरा, श्रम अधिकारका कुरा अनि चाहिँ सम्पूर्ण कुराहरूको बारेमा हाम्रा अतिथिज्यूहरूले अत्यन्तै राम्रोसँग यहाँहरूको बिचमा आफ्नो भनाइहरू राखिसक्नु भएको छ। तपाईँ हामीले यो महिला दिवस मनाउनुको अर्थ, उद्देश्य सबै कुराहरू हामीले थाहा पाइसकेका छौँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको सङ्घर्ष, न्याय र स्वतन्त्रताको लागि सङ्घर्ष गरेको दिन हो। यो दिनलाई संसारभरिका मेहनतकश महिला, श्रमजीवी महिलाहरूले मनाउने गर्दछन्। त्यसको साथसाथै अहिले चाहिँ पछिल्लो अवधिमा आएर जुन बुर्जुवा विचारधारा बोक्ने महिलाहरू हुनुहुन्छ उहाँहरूले पनि मनाउँदै आउनुभएको छ। उहाँहरूले यो श्रमिक महिला दिवस मनाउनु र हामीले श्रमिक महिला दिवस मनाउनुमा धेरै अन्तर छ। हामीले महिला मुक्तिको साथसाथै मजदुर मुक्तिको र मानव मुक्तिको चाहिँ कुरा गर्छौँ। हामी